नमस्कार, रातोपाटी न्यूज बुलेटिनमा स्वागत छ। म मनोज नेउपाने। हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। तीन दलीय छलफलमा एमसिसी अघि बढाउन प्रधानमन्त्रीको प्रस्ताव। एमसिसीको विषय चुनावपछि मात्र टुङ्ग्याउनु पर्ने प्रचण्डको धारणा। सत्ता गठबन्धनको किता क्लियर नभएसम्म एमाले भने नबोल्नु। संक्रमण घटेसँगै यातायातमा जोर बिजोर हटाउन गृहलाई सिसिएमसिसीको सिफारिस। फागुन एकबाट विद्यालय र फिल्म हल पनि खुल्ला गरिन्। आज श्री पञ्चमी अर्थात् वसन्त पञ्चमी। देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर सम्पन्न। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वसन्तपुर स्थित हनुमान ढोकाको नासालमा वसन्त श्रवण। युएईमा अलपत्र नेपालीहरूको व्यवस्थापनका लागि युएई जाने तयारीमा श्रम मन्त्री श्रेष्ठ। आवश्यक सहयोग गर्ने नेपालका लागि युएईका राजदूत साइद हमदानको प्रतिबद्धता। र कारोबारको पहिलो दिन आइतबार नेप्से परिसूचक 40.5% गिरावट। 228 कम्पनीको 1,06,51,000 किता सेयर बिक्री हुँदा 5,83 करोड माथिको कारोबार। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीलाई चुनावपछि टुङ्ग्याउनु पर्ने प्रस्ताव अघि सार्नु भएको छ। आइतबार प्रधानमन्त्री निवास बालवाटारमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको संयुक्त बैठकमा प्रचण्डले यस्तो प्रस्ताव राख्नु भएको हो। बैठकमा देउवाले एमसिसी सम्झौता अघि बढाउन प्रस्ताव गर्नुभएको थियो। तर प्रचण्डले भने चुनाव नजिकै आइसकेको र आउँदो वर्षभित्र सबै तहको चुनाव गरिसक्नुपर्ने भएकाले एमसिसीलाई त्यसपछि मात्र टुङ्ग्याउन उपयुक्त हुने धारणा राखेको बैठकमा सहभागी एमाले महासचिव शङ्कर पोखरेलले बताउनुभयो। र सम्माननीय प्रधानमन्त्रीको धारणा एमसिसी लगायतका विषयहरूलाई अगाडि बढाउनलाई सहयोग गर्नुपर्छ भन्ने खालको रहेको थियो। त्यसै गरी सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डको चाहिँ एमसिसीका सन्दर्भमा उहाँले प्रतिपक्षले जारी गर्नका लागि सहयोग गरोस् भन्ने खालको कुरा वा आइतबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुखको बहिर्गमनलाई मुख्य एजेन्डा बनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकाका कारण प्रतिनिधि सभामा उपस्थित हुन असमर्थ भएको एमाले बताएको थियो। आफूहरूको माग सम्बोधन नभएसम्म प्रतिनिधि सभा बैठक चल्न नसक्नेमा पनि एमाले स्पष्ट रहेको महासचिव पोखरेलले बैठकपछि जानकारी दिनुभयो। चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो। र हामीले हाम्रो तर्फबाट खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण एमसिसीका अन्तर्मा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलामा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय मैले प्रकट गर्यौँ। जहाँसम्म प्रतिनिधि सभामा हाम्रो उपस्थितिको कुरा छ, हामी प्रतिनिधि सभामा उपस्थित भएर राष्ट्रिय सरोकारका मुद्दाहरूमा छलफलमा भाग लिन चाहन्छौँ। तर हामीलाई प्रतिनिधि सभामा उपस्थितिका लागि वातावरण तयार गर्ने कुरा सत्ता पक्षको जिम्मेवारीको कुरा हो। सत्ता पक्षले अहिलेसम्म त्यो भूमिका निर्वाह गर्ने काम गर्न सकेका छैन र विशेष गरी सभामुखको भूमिकाका कारणले गर्दाखेरि नै हामी प्रतिनिधि सभामा उपस्थित हुन गाह्रो भएको छ। यद्यपि प्रतिपक्षीको माग र चासोको सन्दर्भमा प्रधानमन्त्री सहितले छलफलबाट समाधानको पहल थाल्नु भने सकारात्मक भएको एमालेको भनाइ छ। यस्तै आइतबार बसेको तीन दलको बैठकमा एमाले स्थानीय निर्वाचन समयमै गर्न आग्रह गरेको छ। सो क्रममा स्थानीय तह निर्वाचनको मिति घोषणा अब बस्ने मन्त्री परिषद बैठकबाट गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको पनि एमाले नेता पोखरेलले जानकारी दिनुभयो। चुनावका सन्दर्भमा यसअघि नै गठबन्धनमा पनि सहमति भइसकेको छ। COVID-19 निर्देशक समिति सिसिएमसिसीले यातायातमा लागू जोर बिजोर प्रणाली हटाउन सिफारिस गरेको छ। समितिको आइतबार बसेको बैठकले सोमबार माघ 24
देखि जोर बिजोर प्रणाली हटाउन गृह मन्त्रालयलाई सिफारिस गरिएको सिसिएमसिसीकी प्रवक्ता सुनिता नेपालले रातोपाटलाई जानकारी दिनुभएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसअघि कोरोनाको जोखिमलाई देखाउँदै ट्याक्सी र निजी सवारी साधनमा जोर बिजोर लगाएको थियो। चौतर्फी आलोचना भएपछि सार्वजनिक सवारी साधनमा कायम जोर बिजोर भने हटाइएको थियो। यस्तै सरकारले विद्यालय खोल्ने तयारी पनि गरेको छ। आइतबारको बैठकले विश्वविद्यालय विद्यालय ट्युसन सेन्टर फागुन 1 गतेदेखि खोल्ने सिफारिस गरेको हो। प्रवक्ता नेपालका अनुसार विद्यालय खोल्ने हकमा भने 2 नियम लागू हुनेछन्, जसमा 12 वर्ष पुरा भएका बालबालिकाको नियमित कक्षा सञ्चालन गर्ने तर 12 वर्षभन्दा कम उमेरका विद्यार्थीको हकमा भने आलो पालो दिनमा कक्षा सञ्चालन गर्न सिफारिस भएको हो। यस्तै प्रवक्ता नेपालले जोखिमको अवस्था हेरेर स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि अनुसार आवश्यक निर्णय गर्न सकिने पनि बताउनुभयो। यस्तै सरकारले चलचित्र हल पनि खुलाउने तयारी गरेको छ। आगामी फागुन 1 गतेदेखि लागू हुने गरी चलचित्र हल खोल्न बैठकले सिफारिस गरेको हो। यसअघि कोरोना संक्रमण बढ्दै गएपछि सरकारको निर्देशनमा स्थानीय प्रशासनले हल बन्द गराएको थियो। आज श्री पञ्चमी अर्थात् वसन्त पञ्चमी देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर सम्पन्न गरिएको छ। काठमाडौँको स्वयम्भूनाथ मन्दिरमा पनि देवी सरस्वतीको पूजा आराधना गरेर वसन्त पञ्चमी मनाइएको हो। काठमाडौँको स्वयम्भूनाथसहित देशभरका विभिन्न शक्तिपीठहरूमा पूजा अर्चना गर्ने भक्तालुहरूको भिड लाग्ने आज जुन कुनै पनि काम गर्दा सफलतापूर्वक सम्पन्न हुने भएकाले आजका दिनमा देवी सरस्वतीको पूजा आराधना गरी नयाँ कामको सुरुवात गर्ने चलन रहेको छ। श्री पञ्चमीको दिनमा बालबालिकाहरूलाई अक्षरारम्भ गर्ने प्रचलन रहेकाले अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्न लगाएर अक्षर आरम्भ गर्न मन्दिर पुग्नेको भिड पनि उत्तिकै देखिएको थियो। बालबालिकाहरूले पनि मन्दिरको भित्तामा अक्षर कोरेर अक्षर लेख्न सुरुवात गरेको देख्न सकिन्छ। आजको दिनमा सर्जकहरूले पनि आफ्ना सृजना र शब्दहरूलाई पूजा गर्ने गर्दछन् र आज सृजनाका औजारहरू कलम मसी अक्षर र कागजको पनि पूजा गरिन्छ। सङ्गीत ज्ञान र विद्याकी देवी सरस्वतीलाई आजका दिनमा पूजा गरेमा सुरु गरेका नयाँ काम सम्पन्न हुने र विद्या ज्ञान र सङ्गीत प्राप्त हुने शास्त्रमा उल्लेख छ। काठमाडौँमा विभिन्न सरस्वती मन्दिरहरू निर्वाराही लाजिमपाट स्वयम्भु गौरीधारा गैरीधाराको नील सरस्वती ललितपुरको लेले आदिमा मेला लाग्ने गर्छ। यस्तै नेपालभरिका धेरै मन्दिर र विद्यालयहरूमा जमघट रहन्छ। पशुपतिमा रहेको सरस्वतीको मूर्ति जसलाई बुद्ध मार्गीहरूले मञ्जुश्रीका रूपमा पनि पूजा गर्ने गर्छन् त्यस प्रतिमामा पनि आज विशेष पूजा अर्चना गर्ने गरिन्छ। यसैबीच वसन्त पञ्चमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले काठमाडौँका वसन्तपुरस्थित हनुमान ढोकाको नासाल चोकमा वसन्त श्रवण गर्नुभएको हो। सो अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहभागी हुनुभएको थियो। विशेष गरेर आज सरस्वती पूजाका दिनमा हनुमान ढोका दरबारस्थित नासाल चोकमा राष्ट्र प्रमुखलाई वसन्त श्रवण गराइने प्रचलन रहेको छ। यो प्रचलन राजा प्रताप मल्लका पालादेखि नै गर्दै आएको पाइन्छ। वसन्त श्रवणको अवसरमा राष्ट्रपति भण्डारीले देवी सरस्वतीको पूजा आराधना समेत गर्नुभएको छ। वसन्त पञ्चमीका दिनमा वसन्त श्रवण गरेमा मात्रै पनि सुख शान्ति र समृद्धि प्राप्त हुने शास्त्रोक्त कथन छ। वसन्त पञ्चमीको दिनबाट वसन्त ऋतु सुरुवात भएको मान्ने गरिन्छ भने यस दिनबाट नै संसारको स्वरूपले नयाँ रूप लिने विश्वास रहिआएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ युएईमा अलपत्र नेपालीहरूको व्यवस्थापनका लागि आगामी साता युएई जाने हुनुभएको छ। वैदेशिक रोजगारीको प्रलोभनमा परि पर्यटन तथा अन्य भिसामा युएई गई अलपत्र परेका नेपालीहरूको व्यवस्थापनका विषयमा युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ युएई जान लाग्नु भएको हो। नेपाली नागरिकलाई युएईमा अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्नेबारे मन्त्री श्रेष्ठले नेपालका लागि युनाइटेड अरब इमिरेट्स युएईका राजदूत साइद हमदान अल नाकीसँग आज मन्त्रालयमा छलफल समेत गर्नुभएको छ।
मन्त्री श्रेष्ठले रोजगारीको प्रलोभनमा युएईकै अलपत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न राजदूत साहिदसँग आग्रह पनि गर्नुभयो। मन्त्री श्रेष्ठले अलपत्र परेका नेपालीहरूलाई युएईमै रोजगारीको अवसर प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनुपर्ने वा गैर कानुनी रूपमा बस्नुपर्ने बाध्यता भएकाहरूलाई आम माफी दिनुपर्ने तथा उद्धार गर्नुपर्नेहरूलाई नेपाल फिर्ता गर्ने क्रममा युएई सरकारबाट सहयोगको अपेक्षा गरिएको बताउनुभयो। नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानुनले तोकेको प्रक्रियाभन्दा बाहिरबाट नेपालीलाई युएई पुर्याउने कार्यमा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन पनि युएई सरकारबाट सहयोगको अपेक्षा गरिएको मन्त्री श्रेष्ठको भनाइ छ। यसैबीच राजदूत साहिबले अलपत्र परेका नेपालीलाई युएईमा नै रोजगारी दिलाउन तथा उद्धार गर्नुपर्नेहरूलाई पनि आवश्यक सहयोग गर्ने बताउनु भएको छ। मन्त्री श्रेष्ठको युएई भ्रमणका क्रममा नेपाल युएई संयुक्त समितिको बैठक पनि आयोजना हुनेछ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न पार्टी नेतृत्वलाई दबाब दिनुभएको छ। एमसिसीको विषयलाई लिएर प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउवा र सत्तारूढ गठबन्धनमा आबद्ध अन्य दलहरूबीच मतभेद भइरहेका बेला वरिष्ठ नेता पौडेलले आगामी निर्वाचन जित्नका लागि पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिएर जान उपयुक्त हुने प्रतिक्रिया दिनुभएको हो। आइतबार पार्टीले पोखरामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सत्तारूढ गठबन्धनकै कारण पार्टीले राष्ट्रिय सभा निर्वाचनमा पनि जित हात पार्न सफल भएको दृष्टान्त पेश गर्दै त्यसलाई नकारेर अघि नबढ्न पार्टी नेतृत्वलाई सचेत गराउनु भयो। वरिष्ठ नेता पौडेलले पार्टी कमजोर भएका ठाउँमा अन्य दलसँग मिलेर चुनाव जितिन्छ भन्ने, त्यसमा मिलेर किन नजाने भने पार्टी नेतृत्वलाई प्रश्न समेत गर्नुभयो। कास्कीमा एक्लै चुनाव लडेर जित्न नसकिने भन्दै उहाँले त्यस्ता ठाउँमा गठबन्धन कायमै राखेर चुनावमा जानुपर्ने तर्क पनि गर्नुभयो। हामीले चाहिँ संसदमा आफ्ना 6 साथी जिताउन सकेकै हो। हाम्रा 3 खाली भएको थिए, 6 प्राप्त गऱ्यौँ। 3 खाली भएकोमा 6 प्राप्त गरे होइन ताराजी, 6 प्राप्त गऱ्यौँ। त्यो एक्लै पाएको हो, यो सबै दल 5 मिलेर पाएको हो कि होइन? 5 मिलेर चाहिँ हामीले प्राप्त गऱ्यौँ नि त। 3 थिए राष्ट्रिय सभामा हाम्रा, सकिन्थ्यो यसपालि, रित्तै भइसकेको थियो। ती 3 पनि खाली भएपछि त त्यसो भएको हुनाले तर 3 ठाउँमा हामीले 6 पुर्यायौँ। वरिष्ठ नेता पौडेलले एक्लै लडेर चुनाव जितिने ठाउँमा भने पार्टीले एक्लै चुनाव लड्दा हुने पनि बताउनु भयो। उहाँले सत्तारूढ गठबन्धनलाई कायमै राखेर जाँदा काङ्ग्रेसलाई फाइदै फाइदा हुने दावी समेत गर्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले गठबन्धन दलहरू एमालेसँग चुनावमा जान डराएको बताउनु भएको छ। गेवालीले सरकारले स्थानीय तहको चुनाव छल्न अनेक बहाना गरिरहेको आरोप समेत लगाउनु भयो। प्रेस चौतारी नेपाल रूपन्देहीले आइतबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा गेवालीले एमाले चुनाव फेस गर्न तयार रहेको तर सरकार पानीसँग छालाका जुत्ता डराए जस्तो चुनावसँग डराएको बताउनुभयो। उहाँले मुलुकको निकास ताजा जनादेशबाट प्राप्त हुने भएकाले समयमा स्थानीय तहको चुनाव गर्नुपर्ने माग पनि राख्नुभयो। गेवालीले देशको वर्तमान अवस्था आन्तरिक र बाह्य हिसाबले चुनौतीपूर्ण देखिएको भन्दै संविधानले स्थानीय तह एक दिन पनि रिक्त नहुने व्यवस्था गरे पनि त्यसलाई छलेर अनेक बहाना रचिरहेको बताउनुभयो। उहाँले एमाले एमसिसीप्रति उपयुक्त समयमा आफ्नो धारणा दिने भन्दै माओवादीले एमसिसीमा दोहोरो भूमिका खेलेको आरोप पनि लगाउनुभयो। एमसिसीप्रति सभामुखको धारणा विवादास्पद रहेको बताउँदै सभामुखले संसदको ढोका बन्द गरेको उपमहासचिव गेवालीको आरोप रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको बताउनु भएको छ। आइतबार पार्टीको केन्द्रीय कार्यालयमा आफूले पार्टीको विधान बमोजिम मनोनयन गरेका पदाधिकारीहरूलाई स्वागत गरेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लिङ्गदेनले पार्टीभित्र कुनै सदस्य पनि असन्तुष्ट नरहेको बताउनु भएको हो। निवर्तमान अध्यक्ष कमल थापाले उठाएको विषयमा छलफल भइरहेको भन्दै उहाँले सो विषयलाई निकट भविष्यमै टुङ्गोमा पुर्याउने बताउनु भयो। पार्टीको कार्यकर्ता र शुभेच्छुकहरूलाई चाँडै सकारात्मक सन्देश प्रवाह गरिने पनि उहाँले आश्वासन दिनुभयो। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि निर्वाचित अध्यक्षका हैसियतले विधान बमोजिम अध्यक्षले मनोनित गर्न पाउने पदाधिकारी अन्तर्गतका 24 पदाधिकारी
हरको जुन मनोनयन गरेका थियौँ उहाँहरूलाई कार्यालयमा स्वागत गर्ने काम हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसमध्ये उपत्यका बाहिर रहनुभएका केही साथीहरू आइपुग्नु भएन, उहाँहरूले पछि फेरि त्यो जिम्मेवारीहरू लिनुहुनेछ, पत्रहरू बुझ्नुहुनेछ। र अहिले कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी अध्यक्ष लिङ्गदेनले आइतबार मनोनित गरिएका पदाधिकारीहरूलाई पार्टी कार्यालयमा स्वागत गर्नुभएको थियो। मनोनित 24 पदाधिकारीहरूमध्ये केही पदाधिकारी भने उपत्यका बाहिर भएकाले उहाँहरूले पछि मात्र पत्र बुझ्ने पनि अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभयो। समाचारमा अब कोरोना सम्बन्धी अपडेट। पछिल्लो साता कोरोना भाइरस संक्रमित हुनेको संख्या निरन्तर घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमण दर घट्दै गएको जनाएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1386 जनामा संक्रमण पुष्टि भएको छ भने सोही अवधिमा 8704 जना संक्रमण मुक्त भएका छन्। यसअघि शनिबार 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै शुक्रबार 2526 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै बिहिबार 3175 जना, बुधबार 3637, मङ्गलबार 5583, सोमबार 5292 र आइतबार 3540 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 11 जनाले कोरोनाबाट ज्यान गुमाएको पनि मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमित 45248 जना रहेका छन्। समाचारमा अब शेयर बजार। साताको पहिलो कारोबारका दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 40.57 अङ्कले घटेर 2836.17 बिन्दुमा छरेको हो। त्यस्तै आज सेन्सेटिभ इन्डेक्स 7.73 अङ्कले घटेर 531.92 बिन्दुमा झरेको छ। यस्तै फ्लट इन्डेक्स 2.8 अङ्क र सेन्सेटिभ इन्डेक्स 2.48 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 228 कम्पनीको 1,06,51,000 किता सेयर 5,83,64,64,14,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। गत बिहिबारको तुलनामा आइतबार नेप्से परिसूचकसँग कारोबार रकममा समेत गिरावट आएको छ। गत बिहिबार 8 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। आइतबार 13 उपसमूहको परिसूचक गिरावट आएको छ, जसमध्ये जीवन बिमा उपसमूहको परिसूचक भने सबैभन्दा बढी 3.57% घटेको छ। वित्त उपसमूहको परिसूचक 2.41, विकास बैङ्कको 1.96, अन्यको 1.68, व्यापारको 1.66, लघु वित्तको 1.48, लगानीको 1.31, जलविद्युतको 1.13 र बैङ्किङ उपसमूहको 1.04% घटेको नेप्सेले जनाएको छ। आइतबारको कारोबारमा नेप्सेसँगै कारोबार रकम घटे पनि नेपाल हाइड्रो डेभलपर्स कम्पनीको सेयर मूल्य भने सबैभन्दा बढी 8.08% बढेको छ। एनआरएन इन्फ्रास्ट्रक्चर, शिखर इन्सुरेन्स, सास ऊर्जाको सेयर मूल्य पनि बढेको छ। तर यता विन नेपाल लघुवित्तको सेयर मूल्य भने सबैभन्दा बढी गिरावट आएको छ। आज कारोबार रकमका आधारमा 54,49,50,00,000 रुपियाँभन्दा बढेको सेयर कारोबार गरेर अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। नेपाल लाइफ इन्सुरेन्सको 42 करोडभन्दा बढेको सेयर कारोबार भएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकियो। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। तीन दलीय छलफलमा एमसिसी अघि बढाउन प्रधानमन्त्रीको प्रस्ताव। एमसिसीको विषय चुनावपछि मात्र टुङ्ग्याउनु पर्ने प्रचण्डको धारणा। सत्ता गठबन्धनको किता क्लियर नभएसम्म एमाले पनि नबोल्ने। संक्रमण घटेसँगै यातायातमा जोर बिजोर हटाउन गृहलाई सिसिएमसिसीको सिफारिस। फागुन 1 विद्यालय र फिल्म हल पनि खुल्ला गरिने। आज श्री पञ्चमी अर्थात् वसन्त पञ्चमी। देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर सम्पन्न। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वसन्तपुर स्थित हनुमान ढोकाको नासालमा वसन्त श्रवण। युएईमा अलपत्र नेपालीहरूको व्यवस्थापनका लागि युएई जाने तयारीमा श्रम मन्त्री श्रेष्ठ। आवश्यक सहयोग गर्ने नेपालका लागि युएईका राजदूत साइद
श्रमदान प्रतिबद्धता र कारोबारको पहिलो दिन आइतबार नेप्से परिसूचक 40.57 अङ्कले गिरावट 228 कम्पनीको 1,51,000 किता सेयर बिक्री हुँदा 5,83 करोड माथिको कारोबार देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला रातोपाटी टिभी हेर्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार